के तपाईँहरूले पनि कुनै नयाँ काम सुरु गर्छु भन्ने सोच्नुहुन्छ? योजना बनाउनुहुन्छ? त्यो काम सफल हुन्छ भन्ने पनि थाहा छ। जब सुरु गर्ने समय आउँछ, भोलिबाट त पक्कै सुरु गर्छु भन्नुहुन्छ। जब भोलि आउँछ, अब भोलिबाट त पक्कै सुरु गर्छु भन्नुहुन्छ। यदि त्यस्तो हो भने एक कथा तपाईँहरूको लागि। एउटा गाउँमा राम भन्ने व्यक्ति बस्थ्यो, जसको एउटा सपना थियो आफ्नै सानो व्यवसाय सुरु गर्ने। उसले योजना बनाउँथ्यो, सोच्थ्यो। उसलाई थाहा पनि थियो यदि त्यसले त्यो काम सुरु गर्यो भने सफल हुन्छ भनेर पनि। तर काम सुरु गर्ने बेलामा सधैँ एउटै वाक्य, भोलिबाट त पक्कै सुरु गर्छु भनेर आलटाल गर्थ्यो, जसलाई अङ्ग्रेजीमा प्रोकास्टिनेसन पनि भनिन्छ। त्यो भोलि कहिल्यै आएन। जब उसलाई व्यवसायको लागि विचार आउँथ्यो, उसले सोच्थ्यो थप अनुसन्धान गर्छु, अर्को हप्ताबाट पक्कै सुरु गर्छु। त्यो हप्ता महिनामा बदलियो, महिना वर्षमा। यसरी नै उसको समय र उत्साह ढिलासुस्तीको भुमरी मराउँदै गयो। 5 वर्षपछि उसले देख्यो कि उसले सोचेको त्यही व्यवसाय अर्कोले सुरु गरेर सफल भइसकेको थियो। रामको हातमा पछुतो बाहेक केही रहेन। उसले आफ्नो अवसर गुमाएको थिएन, बरु उसले आफूसँग भएको बहुमूल्य समय गुमाएको थियो। सफलताको सबभन्दा ठुलो शत्रु भनेको ढिलासुस्ती हो। योजना बनाउनु मात्र पर्याप्त छैन, त्यसलाई आज र अहिले नै आफ्नो जीवनमा कार्यान्वयनमा ल्याउनु बुद्धिमानी हो। र अन्तिममा आउँदो 5 वर्षमा तपाईँ रामको जस्तै पछुतो भएको चाहनुहुन्छ कि सफल भएको चाहनुहुन्छ? त्यो तपाईँको हातमा छ। धन्यवाद।